रसुवागढी नाका माघ 20 गतेसम्मका लागि बन्द। स्वास्थ्यमा सुधार देखिएपछि वर्षमान पुन डिस्चार्ज भए। काठमाडौँमा अवतरण गर्न नसकेको नेपाल एयरलाइन्सको विमान भैरहवा वा पोखरा किन गएन, यसबारे महत्त्वपूर्ण जानकारी। मलाई पलेटी कसेर उपरखुट्टी लगाएर बस्ने छुट छैन भन्दै ऊर्जा मन्त्री राजेन्द्र लिङदेलले भने। छिमेकीहरू विरुद्ध कार्ड खेल्दैनौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। बाल विवाह रोक्न खजुराको जुक्ति। 20 वर्ष पुगेपछि बिहे गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार। कम्युनिस्टहरूको एउटै केन्द्र आवश्यक छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। नगरसभा चलिरहेकै समयमा बिहेको कार्ड बाँडिएपछि बालिन शाहले के भने त, यसबारे महत्त्वपूर्ण जानकारी। देउबा सरकारले छिमेक सम्बन्धलाई तनावग्रस्त बनाएको केपी ओलीको आरोप। भिजिबिलिटी बढेसँगै काठमाडौँमा उडान अवतरण सामान्य हुँदै सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो। मिटर व्यासको समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। क्वालालम्पुरबाट आएको नेपाल एयरलाइन्सको विमान अवतरण हुन सकेन, कोलकाता फर्कियो। पेशकी रकम फिर्ता गर्दै अनमोल केसीले छाडे। फिल्म एक्सनाइन अभिनेत्री शुभेच्छा खड्काले गरिन् प्रेमीसँग इन्गेजमेन्ट। यौन दुर्व्यवहारको आरोपमा फुटबलर ड्यानी अल्भेर गिरफ्तार। एमालेमै क्रियाशील हुन्छु, रोक्न खोजे आफ्नो बाटो खोज्छु भन्दै भीम रावलले भने। खेल मैदानमा हेलिकप्टर उतारेका यात्रु भन्छन् हाम्रो त्यस्तो नियत थिएन, कम्युनिस्टहरूको एउटै केन्द्र आवश्यक छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। माधव नेपालको छेउमा बसेपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, ओहो फेरि सँगै परिएछ उपसभामुख पदमा राणा र यादवको उम्मेदवारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। दैनिकी जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरका मुख्य खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य खबर सुरु गरौँ। स्वास्थ्यमा सुधार देखिएपछि वर्षमान पुन डिस्चार्ज भएको प्रसङ्गबाट। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्यमा सुधार देखिएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। रोल्पा समृद्ध फाउन्डेसनको कार्यक्रममा गृह जिल्ला रोल्पा पुगेका पुनको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि गत महिना हेलिकप्टरमा काठमाडौँ ल्याएर ललितपुरको सुमेर अस्पतालमा भर्ना गरिएको थियो। सुमेर अस्पतालमा एक साता उपचार सकिएपछि आज अस्पतालले डिस्चार्ज गरेको उनको सचिवालयले जनाएको छ। अस्पतालबाट डिस्चार्ज भए पनि चिकित्सकले उनलाई कलेजो प्रत्यारोपणको सल्लाह दिएका छन्। लामो समयदेखि पुनको उपचारमा संलग्न पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले केही दिनअघि दिएको जानकारी अनुसार पुनको कलेजो 80% भन्दा बढी भाग बिग्रिसकेको छ। जन्डिस रोगबाट पीडित पुन केही समयअघि मात्र चीनमा उपचार गराएर फर्किएका थिए। मलेसियाको क्वालालम्पुरबाट नेपाल आउँदै गरेको विमान काठमाडौँमा अवतरण गर्न नसकी फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेपछि विमान भारतको कोलकाता पुगेको छ भने नेपाल एयरलाइन्सको RA 416 विमान काठमाडौँका आकाशमा फन्को मारेर अहिले कोलकाता अवतरण गरिसकेको छ। खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेपछि विमान कोलकाता पुगेर अवतरण गरेको हो भने आज बिहानैदेखि काठमाडौँमा भिजिबिलिटी कम रहेको थियो। दर्शक महानुभावहरू, यो खबर प्रकाशित भएसँगै सामाजिक सञ्जाल सहित विभिन्न माध्यमबाट एउटै प्रश्न र जिज्ञासा ओरियो, जहाज किन भैरहवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकेन। कतिपय पाठक प्रतिक्रियामा नेपाल जहिले पनि भारतकै भर पर्नुपर्ने सम्मका समेत जिज्ञासा र आक्रोश व्यक्त गरिएका छन् भने कतिपय प्रतिक्रियामा त्यसो भए दुई अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भनिएको छ भने कतिपयले सोधेका छन् निजगढ विमानस्थल किन चाहिन्छ। यसै जिज्ञासालाई हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलासँग राख्यौं। उनले भने आज काठमाडौँको जस्तै मौसम भैरहवाको पनि थियो, जसले गर्दा भैरहवामा जहाज अवतरण गर्न सक्ने अवस्था थिएन भन्दै उनले बताएका छन्। त्यसकारण जहाज नेपालको नजिकको सुविधा सम्पन्न विमानस्थल कोलकाता गएको हो, तर पोखरामा भने प्रविधिमा आधारित भएर जहाजको उडान अवतरण गर्न सक्ने प्रविधि IFR जडान गर्न बाँकी रहेका कारण यो जहाज पोखरा डाइभर्ट हुन नसकेको उनले जानकारी दिएका छन्। अर्कोतर्फ पोखरामा पनि आज मौसम भने राम्रो थिएन भन्दै बताइएको छ। यानि कि काठमाडौँ अवतरण गर्न नसकेको नेपाल एयरलाइन्सको विमान भैरहवा पोखरामा किन गएन भन्ने प्रश्नको जवाफ यस्तो आएको छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नभएको बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनी उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा गरेको बताएका छन्। उनले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै
अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाका फाइल घुमिराख्ने लालफिता शाहीको अन्त्य हुने र रेड ट्याब्जिमको अन्त्य गर्दै एउटा टेबलबाट सबै काम गर्न सक्ने प्रक्रियाको थालनी गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू र साथमा उनले मलाई पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने कुनै पनि छुट छैन भन्दै ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेकी मुलुकहरूसँग कुनै कार्ड नखेल्ने बताएका छन्। नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने र उनीहरूको जायज चासो चिन्तालाई सम्बोधन गरेर अगाडि जाने उनले बताएका छन्। एमालेको परराष्ट्र मामिला विभागले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भन्नुभयो, दुईवटा छिमेकीसँग कार्ड खेल्ने होइन हामीले भनेका छौं, हाम्रो अभ्यास पनि त्यस प्रकारको होइन। उनले अघि भने, हामी हाम्रा छिमेकीहरूका निम्ति असल छिमेकी हुन चाहन्छौं, उनीहरूको कुभलो गर्दैनौं, भलो चिताएर उनीहरूलाई सहयोग पुर्याएर उनीहरूका जायज चासो चिन्तालाई सम्बोधन गरेर अगाडि जान्छौं भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, बिहीबार दिउँसो स्याङ्जाको वालिङमा फुटबल खेल भइरहँदा 81 हेलिकप्टर अवतरण भएको घटना सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो। खेल चालु भइरहेको अवस्थामा 81 हेलिकप्टर अवतरण भएको भन्दै आक्रोशित केही स्थानीयले पाइलट रनिश डङ्गोल र यात्रुमाथि हातपात पनि गरे। पोखराबाट वालिङको लागि उडेको प्रभुको उक्त हेलिकप्टरमा पाइलट र 4 जना यात्रु थिए, जसमा विनोद गैरी, उज्जवल थापा, सुशील गिरी र किमबहादुर राणा छन्। हामीले यो घटना बारेमा यात्रु मध्येका एक विनोद गैरीसँग कुराकानी गरेका छौं। गैरीका अनुसार वालिङका स्थानीय उनीहरू सबै ठेकेदार हुन्। बिहीबार उनीहरू पोखरामा थिए। त्यही बेलामा गफै गफमा उनीहरू बीच वालिङमा भइरहेको फुटबल हेर्न जाने कुरा भयो। त्यसपछि आफूहरूले हेलिकप्टर बुक गरेको गैरीले हामीसँग बताएका छन्। उनले हेलिकप्टर 1:30 बजेको लागि बुक गरेको भए पनि मौसमका कारण ढिला उडान भएको बताएका छन्। पोखराबाट 1:30 बजे उड्नु पर्ने थियो, तर मौसमका कारण ढिला भयो। पछि वालिङका साथीहरूसँग समन्वय गर्दा गर्दै मेरो मोबाइल अफ भयो भन्दै उनले भने। गैरीले हेलिकप्टर समयमै उड्न पाएको भए हिजोको समस्या नै नआउने बताए। खेल सुरु हुन अगाडि नै अवतरण गर्ने आफूहरूको योजना भएको उनको दाबी छ भने आफू पनि स्थानीय वालिङ युनाइटेड क्लबको सदस्य रहेको उल्लेख गर्दै उनले हिजोको घटना नियोजित नभएको बताएका छन्। खेल भइरहेको बेलामा अवतरण गर्ने कुनै पनि नियत थिएन, म आफै वालिङ युनाइटेडको सदस्य पनि हो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा नवनिर्वाचित सभामुख देवराज घिमिरेको शपथ ग्रहण थियो। संवैधानिक प्रमुखहरूको शपथ ग्रहणमा उपस्थित हुने परम्परा अनुसार पूर्व प्रधानमन्त्रीहरू पनि पुगेका थिए। समारोहमा उपस्थित हुने पूर्व प्रधानमन्त्रीहरूमा थिए एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनाल। सभामुखको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्रीहरू एकै लहरमा बसेका थिए। संयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल केपी ओलीको छेउमै परे। नेपालको छेउमा बाबुराम भट्टराई पनि थिए। आफ्नै छेउमा नेपाल परेपछि ओलीले ठट्टा गरेको पूर्व प्रधानमन्त्री भट्टराईले हामीसँग बताउनु भएको छ। सँगै परेपछि ओलीले ओहो हामी फेरि सँगै परिएछ भनेर ठट्टा गर्नुभयो, एकछिन हाँसी मजाक भयो भन्दै उनले भने। ओलीको टिप्पणी प्रति नेता नेपाल मौन रहे। छेउमै रहेका भट्टराईले भने सँगै पर्नु राम्रै रहेको प्रतिक्रिया पनि दिएका छन्। रसुवागढी केरुङ नाका माघ 20 गतेसम्मका लागि बन्द भएको छ। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले चीनले नयाँ वर्षका लागि भनेर आगामी फेब्रुअरी 3 सम्म नाका बन्द गरेको जानकारी दिएका छन्। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीका अनुसार करिब 1 महिना अवधिमा नेपालबाट 39 कन्टेनर सामान चीन निर्यात भएको बताइएको छ। उनले भने नेपालबाट अहिलेसम्म करिब रु 6 करोड बराबरको 39 कन्टेनर सामान चीनतर्फ गएको छ। चीनबाट भने दैनिक 14 कन्टेनर सामान नेपाल आउने गरेकोमा आजबाट त्यो पनि बन्द भएको बताएका छन्। यानि कि रसुवागढी नाका माघ 20 गतेसम्मका लागि बन्द गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताएका छन्। आज सिंहदरबारमा नेकपा बहुमतका नेता धर्मेन्द्र वास्तोलाको नेतृत्वमा आएको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने संविधानमा समाजवादोन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईको रचनात्मक भूमिका रहने अपेक्षा छ भन्दै उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको 12औं नगरसभा अधिवेशन राष्ट्रिय सभागृहमा जारी छ। चालु अधिवेशनको दोस्रो बैठकमा एउटा रोचक दृश्य देखियो। विधेयकमा छलफल गर्न नाम टिपाएर नगरसभा सदस्यहरूले बोलिरहने बेलामा एक जनप्रतिनिधिले बिहीको कार्ड बाँड्न थाले। बैठक चलिरहेको बेलामा तलबाट माथिसम्ममा सबैलाई बिहीको कार्ड बाँड्दै हिँड्दा महानगरका मेयर बालेन्द्र शाहसहित अन्य जनप्रतिनिधिले खासै वास्ता गरेका थिएनन्। जब 32 नम्बर वडा सदस्य हिरादेवी पोखरेलको पालो आयो, उनले रोक्न भनिन् यहाँ महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ। बिहीको कार्ड
अनुसार बाँडिरहेको देख्छु। उनले भनिन्, अहिले बिहेको कार्ड नबाँडौँ, ब्रेकमा बाँडौँ। पोखरेलले भनेपछि बिहेको कार्ड बाँड्न रोकिएको थियो। दर्शक महानुभावहरू त्यसबारेमा भने बालेन शाहले केही पनि बताएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई कृत्रिम रूपले तनावग्रस्त बनाएको बताएका छन्। एमालेको परराष्ट्र मामिला विभागले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई अनावश्यक ढङ्गले तरङ्गित र असन्तुलित बनाएको बताएका छन्। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढङ्गले चल्यो। उनले भने, कसैका निम्ति काम गर्ने, कसैलाई प्रोभोक गर्ने गैर जिम्मेवार प्रवृत्तिहरू देखा परे। राष्ट्र एकमुष्ट भएर देशका निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्नेमा देशभित्र तनाव बढाउने, बाह्य शक्तिसँग साँठगाँठ गर्ने कार्यक्रम गरेको उनले आरोप लगाएका छन्। यानि कि शेरबहादुर देउबा सरकारले छिमेकी सम्बन्धलाई तनावग्रस्त बनाएको केपी ओलीको आरोप रहेको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 700 र चाँदीको मूल्य 20 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला मूल्य 1,05,200 र तेजाबी सुनको मूल्य 1,04,700 र चाँदीको मूल्य 1,375 रुपियाँ तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताएका छन्। आज बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्री प्रचण्डले समस्या समाधान गर्ने बताएका हुन्। अघिल्लो सरकारसँग भएको सम्झौता हेर्न मिटर ब्याजी समस्याले हजारौं किसानहरू पीडित हुनुभएको छ। यसलाई मैले राम्रोसँग बुझेको छु। प्रधानमन्त्री प्रचण्डले भने, यसपटक तपाईँहरूको समस्या समाधान गर्ने कुरा मेरो प्राथमिकतामा छ, म समाधान गर्छु भन्दै उहाँले बताउनुभयो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफू एमालेमै क्रियाशील रहने बताएका छन्, तर जबरजस्ती कसैले बाटो रोके आफ्नो बाटो खोज्ने उनले बताएका छन्। 5 दशक लामो समयदेखि पार्टी र राष्ट्रिय हितका लागि आवाज उठाउँदै आएको बताउँदै रावलले आफ्नो रगत र पसिना एमालेमा बगेकाले पार्टीका नीति तथा सिद्धान्तलाई आत्मसात गर्दै पार्टीमा लागिरहने बताएका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनपछि पहिलो पटक गृह जिल्लामा अछाम पुगेका नेता रावलले आफूले पार्टीको सिद्धान्त र राष्ट्रिय हित विपरीतका कुनै पनि कार्य नगरेको दावी गरेका छन्। अभिनेता अनमोल केसी फिल्म X9 लेभल 1 बाट बाहिरिएका छन्। हामीसँग कुराकानी गर्दै उनले निर्धारित समयमा छायाङ्कन सुरु हुन नसकेका कारण आफूले फिल्म गर्न नसक्ने बताए। उनले फिल्मको साइनिङ अमाउन्ट पेशकी रकम पनि फिर्ता गरेका छन्। उहाँहरू 2021 को अक्टोबरमै सुटिङमा जानुपर्ने थियो। अहिलेसम्ममा पनि छायाङ्कन सुरु गर्न सक्नु भएन। मैले अन्य प्रोजेक्टहरू पनि गर्नुपर्ने हुन्छ, यही कारण मैले उक्त फिल्म छोडेको छु, अनमोलले भने। सम्झौता त 1 वर्ष अघि नै सकिएको थियो, सुटिङ पनि सरेको सरी भयो, फेरि पनि जाने सम्भावना देखिएन भन्दै उनले बताए। आर्थिक अभावको कारण छायाङ्कन सुरु हुन ढिलाइ भएको जानकारी निर्माताले आफूलाई गराएको समेत अनमोलले बताए। उहाँहरूलाई कुर्दा कुर्दै छड्के 2 र जेर 2 गर्नुपर्ने थियो, मैले अन्य प्रोजेक्ट पनि गर्नुपर्ने हुन्थ्यो, उनले भने। यसपटक साइनिङ अमाउन्ट नै फिर्ता गरेको छु भन्दै अनमोल केसीले बताए। अभिनेत्री तथा पूर्व मिस नेपाल इन्टरनेसनल शुभेच्छा खड्काले प्रेमी आश्वासन जोशीसँग इन्गेजमेन्ट गरेकी छन्। काठमाडौँको एक होटलमा आयोजित समारोहमा यी दुईले टिकाटालो गरेका हुन् भने गत महिना आश्वासनले चितवनको एक जङभटमा शुभेच्छालाई विवाहको प्रस्ताव राख्दै रिङ लगाइदिएका थिए। टिकाटालो समारोहमा दुवै पक्षका परिवार र आफन्तसहित केही सेलिब्रेटी उपस्थित थिए। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ, पूर्व मिस नेपाल अस्मी श्रेष्ठ पनि सहभागी थिए। शुभेच्छा र आश्वासन 2 वर्ष यता प्रेम सम्बन्धमा थिए। यसै वर्ष विवाह गर्ने उनीहरूको तयारी रहेको बताइएको छ। दर्शक महानुभावहरू, आज 4 बजेसम्म उम्मेदवारी दर्ताका लागि तोकिएको समय सीमामा 2 जनाको उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको हो। राणाको प्रस्तावक सुविता गौतम र समर्थक एमालेका कृष्ण गोपाल श्रेष्ठ, नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेन छन्। त्यसैगरी यादवको प्रस्तावकमा बद्री प्रसाद पाण्डे छन् भने समर्थकमा नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी र लोसपाका सर्वेन्द्र शुक्ला रहेका छन्। उपसभामुखको निर्वाचन शनिबार हुँदैछ। विशेष गरी उपसभामुख पदमा राणा र यादवको उम्मेदवारी परेको छ। बाँकीको खजुरा गाउँपालिका वडा नम्बर 5 ले 20 वर्ष पुगेपछि विवाह गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार दिने भएको छ। बाल विवाह रोक्नका लागि वडामा यस्तो कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष गरिबी शेषले जानकारी दिनुभएको छ। वडाले जारी गरेको सूचनामा भनिएको छ, वार्षिक विनियोजन बजेटबाट 20 वर्ष माथिका युवतीहरूको विवाहमा उपहार स्वरूप सिलिन्डर सेट उपलब्ध गराउने कार्यक्रम रहेको हुँदा इच्छुक युवतीहरूले उपहार लिन प्रमाणसहित वडा कार्यालयमा जानकारी गराउनुहोला। दर्शक महानुभावहरू, 20 वर्ष पुगेपछि बिहे गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार भन्दै बाल विवाह रोक्न खजुरा गाउँपालिकाले जुक्ति लगाएको छ।
बार्सिलोनामा पूर्व डिफेन्डर ड्यानी अल्भेस गिरफ्तार भएका छन्। एक महिलालाई यौन दुर्व्यवहार गरेको आरोपमा स्पेनको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीमाथि डिसेम्बर 31मा एक नाइट क्लबमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यानि कि यौन दुर्व्यवहारको आरोपमा फुटबलर ड्यानी अल्भेस गिरफ्तार भएका छन्। काठमाडौँको त्रिभुवन विमानस्थलबाट शुक्रबार बिहानीबाट प्रभावित भएको उडान अवतरण सामान्य बन्दै गएको छ। काठमाडौँ विमानस्थलमा हाल भिजिबिलिटी 1500 मिटर भन्दा कम हुँदा अधिकांश आन्तरिक र बाह्य उडान जहाजको उडान प्रभावित भएको थियो। विमानस्थल कार्यालयका अनुसार अहिले भिजिबिलिटी 3000 मिटर पुगेको छ भने जसले गर्दा उडान सामान्य बनेको छ। यसअघि अवतरण गर्ने जहाजहरू VFR प्रणालीबाट अवतरण गराउनु परेको छ, जसले गर्दा अवतरणलाई केही समय लाग्ने हुँदा आकाशमा जहाजहरू लाइनमा बस्नु परेको थियो। अहिले भने होल्डमा रहेका सबै जहाज अवतरण भइसकेका छन्। आज बिहान नेपालगञ्जबाट आएको श्री एयरलाइन्सको जहाजलाई भद्रपुर पठाइएको थियो भने क्वालालम्पुरबाट आएको जहाजलाई कोलकाता पठाइएको थियो। अन्य उडानका जहाज भने होल्ड पछि अवतरण भएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।